हेलो गाइस, व्हाट्सअप आई एम सलान सन्सन अनसाला। म पनि एकदम बिन्दास, एकदम झक्का छु। त्यो लाइफमा अप्स एन्ड डाउन भन्ने आइरहेको छ। अहिले लाइफ डाउन छ, जिन्दगी झाँट भएर चलिरहेन जिन्दगी, होइन, बट हार मान्न मिलेन। त्यही ओके, सो आज चाहिँ म आई डोन्ट नो एक्ज्याक्टली के हुन्छ, बट आवर प्लान चाहिँ के छ भने म तपाईँलाई अब हाम्रो स्टोर किन क्लोज भयो, के हो सब कुरा म तपाईँलाई एउटा डेडिकेट भिडियो नै बनाउँछु त्यसको लागि। त्यसपछि चाहिँ वेट गरिदिनु होला। अनि त्यही हो, मैले भने नि अप्स एन्ड डाउन भइरहेको। सो आज चाहिँ म तपाईँले के, अहिले चाहिँ म स्टोर जान लाग्यो, अब साथीहरू सबैजना आउँछ, हामी यहाँ अब चाहिँ हामी अनलाइन गर्न लाग्यो, फेरि ब्याक टु अनलाइन। बट दिस टाइम चाहिँ अलि ठुलो भनौँ न, पहिला हामी यही मेरै कोठामा साउन्ड हुन्थ्यो, यहीँ हुन्थ्यो, अझ चाहिँ हामीले फ्ल्याट लगाएको छ, ठुलो फ्ल्याट। सो हामीले चाहिँ त्यहाँ डेकोरेट गरेर स्टुडियो टाइपको बनाउने, कन्टेन्ट सुटहरू हरेक कुरा हुन्छ। सो पहिलाको त राम्रो हुन्छ। सो अब चाहिँ हामी स्टोर जान लाग्यो, सो अब सिधै स्टोर गएर भेटौँ है त। बुम, यो गाइज सिसी तर्सेको। सो यो गाइज, हामी चाहिँ स्टोर पुगिसक्यौँ, यहाँ हाम्रो प्याकेजिङ काम भइरहेको छ। अलि सामान यस्तो लत्ता लुङ्गा बिग्रेको छ। सो हामीले चाहिँ यो टक्क 7,000 यो 7,000 परेको, यसले चाहिँ आइरन टक्क आइरन गर्दै पार्टपुट बनाएर राख्नुपर्छ। त्यही हो, एउटा सामान यहाँ नजिकै थियो, इमर्जेन्सी चाहियो भनेर केटाहरू प्लान भइसकेको छ। अनि म चाहिँ यो 3 प्याक गरेँ, अब अरू पनि प्याक गर्दैछु, फोनमा चार्ज पनि छैन, त्यही हो, अनि भ्लग बनाइहालौँ भनेर। यहाँको हालत चाहिँ यस्तै छ, एन्ड देयर वी हेभ सिसी। हेलो हेलो, आफ्टर लङ टाइम हाम्रो सिसी आउनुभएको छ। होइन, त्यही अब चाहिँ मेन भनेको हामीले फ्ल्याट लगिसक्यो, अब चाहिँ कन्टेन्ट डिफ्रेन्ट डिफ्रेन्ट खालको कन्टेन्टहरू आउँछ, रमाइलो खालको च्यालेन्जहरू या केही जस रमाइलो खालको आउँछ भनौँ न। सो त्यसको लागि चाहिँ तपाईँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, अनि छिट्टै अब 2K गिभ अवे हुन्छ, 5 मर्च। सो त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो त्यही साथीहरू हेर्दै गर्नुहोस्, अनि युनिक्लो तपाईँले छिट छिटो अब अर्डर गर्नुपर्ने हुन्छ। अहिले रक्षाबन्धनको अफर भएर धेरै अर्डर आएको, त्यही भएर काम गरेर काम चलिरहेको छ भनौँ न। सो त्यही हेर्दै गर्नुहोस् है त। छोटो अर्डर यहाँ छ, अघि एक दुईवटा पुऱ्याइहाल्यो, अनि अरू कतिले कन्फर्म गरे भने त्यही हो। अहिले रक्षा अर्डर यत्तिको 4-5 दिनमा आइरहेको हुन्छ, त्यही हो। अब म डेलिभरी गर्नु जानु लाग्यो, अब यहाँबाट सामानहरू हामी उहाँ लग्ने भनेको थियो, फ्ल्याटमा लग्ने भनेको थियो। सो राम्रोसँग कुरा भयो नि त्यही केटा हो, तनाव छ, तल माथि हुन्छ। अब लाइक यो लाइक धेरै अरूको बारेमा पनि सोचेर हो कि, लाइफमा आफ्नो बारेमा सोच्नु पऱ्यो। त्यही हो, आइ एम गोइङ टु मेक सम डिसिजन फर माई सेल्फ, म आफैले गर्न सक्छु मजाले, तर यहाँ धेरैले लाइक गरियो, अब ठिकै हो, गाह्रो छ। सब कुराहरू तपाईँलाई बिस्तारै भन्दै गरौँला, अहिले 2K पुरा पनि छिटो सब्सक्राइब गरौँ, सँगै स्टक पारेर यही हो हाम्रो प्यारी, यहाँ चोट लाग्यो अलिअलि, त्यही हो, टेन्सनै टेन्सन छ, टेन्सन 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 हुँदैछ। मिठो साथी सीमा पाए, मिठो भइहाल्छ नि। सो गाइज, यस उतातिर चाहिँ पूजा रहेछ, खोइ यता खोइ के पूजा, कति 6-7 लगाउँदा हुन्छ अरे, किनभने डेली फ्रीमा खानु मिल्दो रहेछ कि। अनि म 3-4 भइसक्यो आएको छु, फ्रीमा खान्छु कहिले आयो, यो र यो चाहिँ डेली हुन्छ, यो 3 यहाँ कहिले दही हुन्छ, दही खिर हुन्छ, कहिले पुरी हुन्छ, कहिले जेरी हुन्छ, आज जेरी रहेछ। त्यहाँ बुफे सिस्टम रहेछ, यहाँ फेरि हाल्ने खाने, त्यही हो, मिठो छ। अनि हामी सिसी इज इटिङ, मैले ल्याएर आएको फर्स्ट टाइम सिसी आएर लगाएर आयो, ल यस्तो पायो भने ठिक हो। सो खान्छौँ है, तपाईँ अब के हेर्नुहुन्छ, जस्तो मिठो मिठो खाएको, यो चाहिँ हेर्नु न कस्तो हुन्छ, गुलियो अप्पर मिठो भएको छ नि। के छ सर, मार्टिन सर बिग फ्यान, युमी लभ के भन्यो, चिया भन्यो, चिया भनौँ त, के दुध चिया 3 भन्यो, अन्ट 3 दुध चिया गरिदिनु ल, 3 दुध चिया, थ्याङ्क यू, लभ यु। अनि के भयो साथ, जेम्स भ्लग के छ त, अनि तिम्रो भ्लग त आइरहेको हुन्छ टाइम टाइममा, किन के भयो, अनि 16 चाहिने है, क्या अनि म्युजिक भिडियो कहिले सर, आउँछ छिटै, ठिक छ ठिक छ, आउँदैछ खतम, त्यो टेलर हालेर त्यही हो स्टोरीमा, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, आइरहेको परिहाल्यो नि, सपोर्ट गरेर तनाव चाहिँ स्पोन्सर
के अरे के पार्टनर रे वार्डरोब वार्डरोब पार्टनर हाम्रो या युमे इज अलवेज अन आवर साइड दैट्स माय स्टार सो अब एकछिनमा सुन्नु पर्छ दुई चार लाइन ए ओके साउन्ड फोनबाटै भिडियो गरे हो ए होइन यो चाहिँ के स्क्रिनमा चाहिँ फोनबाटै गरे ओके ए बुझ्यो बुझ्यो स्क्रिन रेकर्डिङ गर्ने है कि के हो लभ रेको लभ अहिले अडियो चाहिँ तिमीलाई सुन्न दुई ढ्याबर चाहिँ को हो रे त खै यार म त यस्तोमा थाहा छैन मैले ढ्याबै सुनिदिनु हुन्थ्यो अरे यस्तो ल नाइस है उहाँ अहिले सब नदेखाउँ यार आउँदैछ भिडियो छिटो आउँदैछ नि त अझै धेरै बाँकी छ त्यो त स्टार्टिङ ए स्टार्टिङ ए त्यसो भए त डन्डै रहेछ नि त भाइ टिक्छ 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 नयाँ एल्बम मैले सुनेको छ भन्दा पहिला एकछिनमा आएर दुई चार लाइन सुनौँ यताबाट डिक्सर्ट वेयरलेस मान श्रेष्ठ मेरो नाम पनि मान बहादुर हो क्या साँच्चै अनि भन त तिमी कसरी आफ्नो नाम कसरी भन्छौ भन भन के भन्छौ के भन न खोइ मान मेरो मिजु रहेछ मिजु भाइ उसको नाम नि मान रहेछ स्वयम्भु जेन्स भ्लगको टाइम टाइममा आउनु पऱ्यो भ्लग हो कि होइन अल्छी भएर भएन ग्याङ्स अफ काठमाडौँ चाहियो भ्लग साथी यता आउँदैछ छिटै फोनको साथ ध्यान यता आउँदैछ होइन लाज लाग्छ क्या मैले त फर्स्ट टाइम मेरो साथी छ क्या एउटा के अरे पेन्जिङ भन्ने सेम उस्तै ल्याएर के त्यही भएर म यता हेर्ने नि हाँसेको पछि हेलमेट खोल्दा अर्कै हेर्छ त्यही भएर म हाँसेको कहिले आउने अरे यो मेला अब सपोर्ट गर्नुपर्छ आफ्नो चाहिँ कहिले आउँछ नयाँ प्रोजेक्ट अब यो फ्राइडे कति सुनेको छु मैले उसको त त्यही त मलाई खतरा लागेको थियो पहिलाको हो क्या त्यो आजको नि डान्स साइको आज पनि साग्यो आउँछ अलिकति त्यसमा अलिकति मैले बुझेँ के भयो भनेर होइन ल ठिक छ ठिक छ ठिक छ युमिलाई माया दिनु पर्यो युमिलाई माया छ एकदम हाम्रो वार्डको पार्टनर हो नि त धन्यवाद काठमाडौँ ब्लड ग्याङ लङ्कललाई भाइ त नाङ्गै रहेछ तिम्रो नाम के हो मुठल पसङ हो भन्दैछ
तासाङ ए तासाङ मतलब पासाङ मुठल भन्छ ओके सर सी यू सुन अनि छिटै अब सुन्न गीत ल सर टेक केयर ल म छिटै इन्फर्म गर्छु म त्यहाँ कुरा गर्छु अनि सकेसम्म मिलेर गरौँ न ल जेम्स भ्लग भ्लग आउनु गर्छु छिटो तिम्रो त कन्टेन्ट पाइरहेको हुन्छ गइरहेको हुन्छ ल अघि भर्खर देखाएन मैले त्यो त्यो तिम्रो त्यो एक्सक्युज हो कि धेरै त ल साथी त्यही गाह्रो छ अब त्यो म्युजिक भिडियो आइरहेको छ आर्टिस्टहरूको अन्य आर्टिस्टहरूको हामी अब त्यही हो हामी युमेले सकेको स्पोन्सर गर्छ त्यही हो गाह्रो छ गर्नै पऱ्यो